वाणी च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। केन्द्र सरकारको नयाँ शिक्षा नीतिमा मातृभाषा र स्थानीय तथा क्षेत्रीय भाषामाथि धेरै ध्यान दिइएको छ। आफ्नो भाषाप्रति नानीहरूलाई प्रोत्साहित गर्ने उद्देश्य लिएर नीति अनुसार कम्तीमा पनि 5औं कक्षासम्म मातृभाषा नत्र स्थानीय भाषालाई पढाइको माध्यम बनाउने व्यवस्था गरिएको छ। मातृभाषाप्रति उदासीनता नै यस व्यवस्थाको मूल कारण रहेको देखिन्छ। आज वाणीको यस एपिसोडमा नेपाली भाषाप्रति हाम्रा विद्यार्थीहरूको अभिरुचि र झुकाउ अनि उनीहरूमा यस भाषाको विकास सम्बन्धी विषयबारे चर्चा गर्नेछौँ। यसका निम्ति आउँदै हुनुहुन्छ बनारस हिन्दू विश्वविद्यालयका प्रोफेसर दिवाकर प्रधान, सिक्किम विश्वविद्यालयका प्रोफेसर कविता लामा र तादोङ स्थित नरबहादुर भण्डारी डिग्री कलेजकी सहप्राध्यापक डाक्टर गीता निरौला। सर्वप्रथम प्रोफेसर कविताज्यू, नेपाली भाषाप्रति विद्यार्थीहरूको झुकाउसित तपाईँ कतिसम्म सन्तुष्ट हुनुहुन्छ? हाम्रा नानीहरूको नेपाली भाषाप्रतिको झुकाउ बारे म त्यति सन्तुष्ट छुइनँ। जति हुनुपर्ने थियो त्यति छैन, छ तर कम मात्रामा छ। त्यतिले मात्र हाम्रो नेपाली भाषाको विकास हुन्छ जस्तो मलाई लाग्दैन। यसमा विशेष यो प्रश्न हामी ठुलाहरूलाई पनि कहिलेकाहीँ गर्नुपर्छ, किनभने हामी ठुलाहरूले नै नेपाली भाषा बोल्दैनौँ, नेपाली भाषाप्रतिको आकर्षण हामीमा नै छैन। त्यही हेरेर नानीहरूले पनि हामीबाट सिको गरिरहेका छन्। यस कारणले गर्दा नानीहरूलाई त्यसप्रति आग्रही बन्ने काममा केही सहयोग गर्नुपर्ने हामी ठुलाहरूको पनि एउटा कर्तव्य बन्छ। यस कारणले गर्दा यस स्थितिलाई हामीले केही माथि उठाउनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँको मार्गदर्शनमा धेरै शोधार्थी विद्यावारिधी बनिसकेका छन् अथवा बन्ने तत्परमा छन्। शोधको स्तरमा पुगिसकेका विद्यार्थीहरूको भाषिक स्तर तपाईँले कतिसम्म देख्दै हुनुहुन्छ? विषयलाई प्रमुखता दिने कोसिसमा उनीहरूले भाषालाई हेलचक्राइ त गरिरहेका छैनन्? हो, मेरो देखरेखमा धेरैजना नानीहरूले अहिलेसम्म विद्यावारिधी गरिसकेका छन्। विषय त विविध हुन्छ नै उनीहरूको शोध गर्ने, तर भाषिक कमजोरी पनि रहेको हुन्छ सुरुमा। तर नेपाली विभाग सिक्किम विश्वविद्यालयमा हामी सबै गुरुहरूको एउटा प्रयास के छ भने सुरुदेखि नै हामी भाषिक त्रुटि कमभन्दा कम होस्, हामी धेरैभन्दा धेरै नानीहरूको भाषिक प्रयोगमा ध्यान दिइरहेका छौँ। हो, नानीहरूको केही मात्रामा हेलचेक्राइ छ, यो मेरो भाषा हो, मैले जे लेखे पनि हुन्छ, मैले जे बोले पनि हुन्छ भन्ने। तर जब हामी साहित्यसँग जोडेर आफ्नो भाषालाई प्रयोग गर्छौँ, त्यो प्रकारको मानसिकतादेखि बाहिर निस्केर मात्र हामीले शुद्ध भाषा लेख्नुपर्छ भन्ने कुरा नानीहरूलाई बताइरहेका छौँ। यस कारणले गर्दा अहिले हेर्दा हाम्रा नानीहरूले गर्दै आएको शोध कार्यमा त्यति भाषिक कमजोरी छ जस्तो मलाई लाग्दैन। नानीहरूले त्यसप्रति धेरै ध्यान दिइरहेका छन्। प्रोफेसर दिवाकरज्यू, नेपाली भाषाको झुकाउमा ह्रास आउनका कारण के हुन् जस्तो लाग्छ तपाईँलाई? अनि यसको समाधानका उपाय स्वरूप के गर्न सकिन्छ? मातृभाषाको आवश्यकतामा ह्रास आएको बोध हुनु पछाडि पनि केही कारण छन्। वर्तमान आधुनिकीकरण र वैश्वीकरणको अवस्थामा व्यापार र जीविका निर्वाहका लागि प्रयोग हुने भाषा नै उपयोगी ठानिने हुन्छन्। यहाँ आर्थिक कारणले मूल भूमिका खेलेको देखिँदछ। अरू भाषाको तुलनामा नेपाली पढेर के कति काम पाइन्छ वा लाभ उठाउन सकिन्छ भन्ने पनि प्रश्न अघि आउँदछ। अर्को कुरो, नेपाली भाषाको प्रचार प्रसारमा आएको कमी, नेपाली भाषामा लेखिएका पुस्तकको वितरण र बिक्री व्यवस्थापन पनि दायित्वशील छ। सिक्किम दार्जिलिङतिर पनि नेपाली भाषाले प्रशासनिक सुरक्षा पाए, जीविका निर्वाहका पथ प्रशस्त गरिदिए, रमाइला राम्रा पुस्तकहरू छापिदिए, नेपाली भाषा सुरक्षित हुनेछ। नेपालीसित प्रसार माध्यमको भाषा हुने गुण र योग्यता पर्याप्त छ। यसलाई उपयोगमा ल्याउनु पर्दछ।
नेपाली भाषा सजिलो र राम्रो छ भन्ने कुरा त नवौं पिँढीको मानसमा पसाइदिउँ। विद्यालय महाविद्यालयमा नेपाली विषयलाई मनोरञ्जन दिँदै पढाइदियौँ। रसिलो र राम्रो सबैले स्वीकार गर्दछन्। चलचित्रमा पनि दार्जिलिङ मेल आप्पा धेरैले हेरे। यस्ता चलचित्र अझ बन्यून्। सजिला, रसिला, राम्रा, आकर्षक भए कविता, कथा, निबन्ध, पुस्तक, पत्रिका, समाचार पत्र, ई पत्रिका, नाटक, चलचित्र चल्दछन्, पढ्दछन्। सङ्घ लोकसेवा आयोग अर्थात् युपिएससीका नेपाली पाठ्यक्रम अप्ठ्यारो हुनाले प्रशासनिक परीक्षाका परीक्षार्थीले नेपाली लिनै सङ्कोच गर्दछन्। यसबारे विकसित र व्यावसायिक भाषाबाट ज्ञान लिनु पर्दछ। अब महाविद्यालय स्तरको चर्चा गरौँ। डाक्टर गीताज्यू, तपाईँ नरबहादुर भण्डारी महाविद्यालयकी नेपाली विभाग प्रमुख हुनुहुन्छ र विद्यार्थीहरूले कथा, कविता, लेखादिको सिर्जनाद्वारा साहित्य सेवामा योगदान पुर्याइरहेका छन्। तर महाविद्यालय स्तरमा आएर उनीहरूमा जुन भाषिक स्तर हुनुपर्ने हो, तपाईँ त्यससित कतिसम्म सन्तुष्ट हुनुहुन्छ? कलेजका विद्यार्थीका भाषिक स्तरबारे भन्न पर्दा 70% विद्यार्थीका भाषामा प्रवीणता रहेको पाइन्छ भने 30% विद्यार्थीका भाषा भने एकदमै कमजोर हुन्छ। उनीहरू आफ्ना भावलाई सरल र सहज रूपमा अभिव्यक्त गर्न सक्दैनन्। हिज्जे, व्याकरणिक शुद्धता, वाक्य गठन, शब्द भण्डार आदि जस्ता भाषिक एकाइमा विद्यार्थीहरूले कक्षा 12 सम्ममा अभ्यास गरेर आफ्नो दक्षता हासिल गर्न पर्ने हो। तर कलेजसम्म आइपुग्दा पनि विद्यार्थीहरूले साधारण वाक्यको निर्माणका निम्ति पनि धेरै सङ्घर्ष गरिरहेका हुन्छन्। भाषा धेरै पुस्तकको अध्ययन, अभ्यास, लेखाइ, पढाइ साथै निरन्तर रूपमा व्यवहारमा प्रयोग गरेर मात्र दक्षता पाउन सकिने हो। तर अहिलेका विद्यार्थीले नेपाली भाषाका पुस्तक, खबर कागज, पत्र पत्रिका धेरै कम्ती पढ्ने गरेको पाउँछौँ, जसले गर्दा अभिव्यक्ति गर्ने क्षमता र लेखाइमा धेरै नै कमजोर देखिन्छ। यसले गर्दा कलेजमा आइसकेका विद्यार्थीलाई पनि कखबाट पो पढाउन सुरु गर्नुपर्ने हो कि व्याकरणको अभ्यास गराउन पर्ने हो वा कविता आवृत्ति गराउन लगाउनु पर्ने हो कि पाठ्यक्रम सुरु गराउन पर्ने हो भन्ने जस्ता स्थिति पनि देखा पर्छन्। कतिपय विद्यार्थीले चाँडो आफ्नो लेखन कौशलमा दक्षता हासिल गरेको पनि देखिन्छ। नेपाली भाषा विषयलाई लिएर विद्यार्थीहरूसित कुरा गर्दा उनीहरू भन्छन् नेपालीमा धेरै मार्क्स पाइँदैन अनि प्रश्न पनि कठिन हुन्छन्, बरु हिन्दीमा धेरै मार्क्स पाइन्छ। नेपालीमा अभिरुचि घट्नका कारण के यही मात्र हुन सक्छ कि अरू पनि कारणहरू छन्? हिन्दी भाषा पढ्यौँ भने अङ्क धेरै पाउँछ भन्ने प्रति विद्यार्थी साथै अभिभावक पनि नानीहरूलाई नेपाली भन्दा हिन्दी नै पढ्न लगाएको पाइन्छ। यसमा शिक्षक, शिक्षिका, अभिभावक, अधिकारीवर्ग सबैले गम्भीरतापूर्वक चिन्तन गर्न आवश्यक छ। शिक्षकले विद्यालय स्तरमा नै भाषाको अर्थ, परिभाषा, सिद्धान्त, शिक्षण कला, साहित्यलाई गहिरो अध्ययन गरेको हुनपर्छ। भाषा शिक्षकले आफ्नो भाषा प्रयोगको क्षमतालाई बढाउन पर्छ। शिक्षकले प्रयोग गरेका भाषाले कक्षामा भाषिक वातावरण सृजना हुन सक्न पर्छ। विविध सन्दर्भद्वारा भाषिक क्षमतामा पनि बल दिन पर्छ। अन्य आधुनिक भाषासरह नेपाली भाषाको विकास भएको पाइन्छ र यो एउटा समृद्धशाली भाषा पनि हो। तापनि आजको होडबाजीमा नेपाली भाषा साहित्यको अध्ययन अध्यापनमा ह्रास आएको पाइन्छ। तापनि सन् 1992 मा भारतीय संविधानको 8औं अनुसूचीमा गाभिएपछि नेपाली भाषा अन्तर्राष्ट्रिय भाषाको रूपमा स्थापित भएको छ। नेपाली भाषा विश्वभरमा छरिएर बसेका नेपाली जातिहरूको सम्पर्क भाषा पनि हो। यसको उचित मूल्याङ्कन गर्न आवश्यक ठहर्छ। प्रोफेसर कविताज्यू, विद्यार्थीहरूमा भाषिक कमजोरीका कारण के हुन् जस्तो लाग्छ तपाईँलाई? यो कमजोरीको कारण के हो भन्नुभयो यहाँले। विशेष गरेर हाम्रा नानीहरूले पहिलो कुरा त नेपाली व्याकरण पढ्दैनन्। दोस्रो कुरो, नेपाली शब्दकोश कहिले पनि पल्टाएर हेर्दैनन्। तेस्रो कुरो, नेपाली भाषामा लेखिएका किताबहरू पढेर पनि
यो भाषा त यसरी लेख्दो रहेछ, यो शब्द यसरी प्रयोग गर्दो रहेछ भन्ने कुराप्रति कहिले पनि ध्यान दिँदैनन्। अनि शुद्ध भाषा लेख्नुपर्छ भन्ने कुरा कहिले पनि अभ्यास गर्दैनन्। अब सुधारका निम्ति के कस्ता पहल गर्नुपर्ने हो त तपाईँको विचारमा? सुधारका पक्षहरू के छन् भन्दा सबभन्दा पहिला अभिभावकहरूले, घरका आमाबाबाहरूले घरमा नेपाली भाषाको नै धेरभन्दा धेर प्रयोग गरौँ। अङ्ग्रेजी भाषा नानीहरूले स्कुलमा नै बोलुन्, तर घरमा आएपछि हामीले नेपाली भाषा नै बोलौँ। सबैभन्दा पहिलो कुरो, नेपाली भाषामा लेखिएका समाचार पत्रहरूलाई पढ्ने अभ्यास नानीहरूलाई घरबाट नै सुरु गरौँ। अनि स्कुलमा नेपाली भाषा बोल्ने नानीहरूलाई जुन प्रकारले दण्ड दिने या सजाय दिने एउटा नियम छ, त्यो नियमले नानीहरूलाई डराउने काम पनि नगरौँ। किनभने अङ्ग्रेजी स्कुलमा बोल्दा बोल्दा घरमा आएर पनि त्यही अभ्यास नानीहरूले गर्ने हुनाको कारणले गर्दा पनि नेपाली भाषा कम बोल्छन्। नेपाली भाषा जब लेख्छन् अनि त्यो कमजोर नेपाली भाषा लेखिएको हुन्छ। यस कारणले गर्दा अभिभावक, स्कुल पक्ष अनि स्वयं वक्ताले आफ्नो नेपाली भाषा बोल्ने अभ्यास गरे, एकअर्कालाई सहयोग गरे, निश्चय हाम्रो नेपाली भाषा एकरूपतालाई ध्यानमा दिएर हामी लेख्न सक्छौँ अनि शुद्ध नेपाली भाषा पनि हामी बोल्न पनि सक्छौँ, लेख्न पनि सक्छौँ। यति हो, हामीले आफ्नो नेपाली भाषा लेख्दा या बोल्दा भइहाल्छ, मेरै भाषा त हो भनेर सोच्नु गलत हो। र जे बोल्छौँ सही रूपमा बोलौँ, कसैले संशोधन गरिदे उहाँप्रति हामी कृतज्ञ हौँ। अनि सुरुदेखि नै एउटा अभ्यास गरौँ कि शुद्ध बोलौँ अनि शुद्ध लेखौँ। यति गऱ्यौँ भने हामीसित समस्याका समाधानहरू अनेक छन्। प्रोफेसर दिवाकरज्यू, जीवनमा काम लाग्ने अङ्ग्रेजी भाषा नै हो अनि नेपाली पढेर शिक्षण पेसालाई मात्र अपनाउन सकिन्छ भन्ने आम धारणा रहेको देखिन्छ। नेपाली भाषा पढेर जीवन निर्वाहका अवसरहरू के छन्, केही बताइदिनुहोस् न। नेपाली पढेर पनि जीविका निर्वाह हुन सक्ने बाटा धेरै छन्। नेपाली पढेर शिक्षक बाहेक अरू धेरै काम गर्न सकिने रहेछ भन्ने अहिले बुझिँदैछ। पहिलो, हिन्दी बङ्गला जस्तै घरै बसेर सम्पर्क बनाई विदेशीलाई नेपाली पढाउँदा हुने रहेछ। दोस्रो, नेटमा खोजेर अनुवाद प्रस्तावहरू ग्रहण गरेर समयमा काम गरिदिँदा पनि हुने रहेछ। तेस्रो, नेपालका उद्यमी एमएहरू अमेरिकी आर्मीमा आप्रवासी भाषीका रूपमा काम गर्दा रहेछन्। हाम्राहरूले पनि प्रयास गरे हुने हो कि होइन भनेर नेट चेक गरेको त त्यहाँ 2009मा 35वटा आप्रवासीका भाषाका काम खुलेको थाप गरे। काममा कसरी पस्नुपर्ने भन्ने चाहिँ उत्साहीले आफै खोजे हुने हो। चौथो, भारतको केन्द्र र राज्य सरकारका विभिन्न विभागमा 8औं अनुसूचीका भाषाका लागि काम खुलेका हुँदो रहेछन्। नेपाली अधिकारी, नेपाली अनुवादक, नेपाली सहायक, कार्यालयीय भाषा व्यवस्थापक आदि। पाँचौं, सरकारी र निजी टिभी रेडियो च्यानलतिर पत्रिका नेपाली संस्करण चलाउने, सञ्चार माध्यममा सम्पादक, सहसम्पादक, संवाददाता, प्रतिवेदक, प्रुफ रिडर, रेडियो जकी, एङ्कर आदि। छैटौं, नेपालीमा उपाधि लिइसकेपछि बिएड एमएड गरेर शिक्षक हुन त जानेकै हौँ। नेट पिएचडी गरे महाविद्यालय विश्वविद्यालयमा सेवायोजन हुने थाहा भएकै हो। पत्रकारिता र जनसञ्चारमा पनि कोर्स गरे सम्बन्धित काम पाइने वा आफैले काम खोल्न सकिने रहेछ। सातौं, रेडियो, टिभी र सिनेमामा आलेखक, पटकथा लेखक, सम्भाषण अर्थात् डायलग लेखक हुन सकिने रहेछ। आठौं, अचेल सृजनात्मक लेखनका पाठ्यक्रम पनि कति विश्वविद्यालयले थालेका छन्। प्रशिक्षण लिएर व्यावसायिक लेखनमा लाग्दा पनि हुने हो। नवौं, नेपाली भाषाको क्षेत्र ठुलो देखाएर अन्तर्राष्ट्रिय प्रकाशकबाट लेखकहरूका लेख वा ग्रन्थ अनुवाद गर्ने ठिका लिने काम पनि गर्दा हुने रहेछ। दशौं, बिस्तारै अरू भाषाका ब्लकबस्टर मुभी अर्थात् धेरै चलेका चलचित्रलाई नेपाली संस्करण गर्ने काम पनि खुल्ला हो, अरू विकसित भाषामा हुँदा रहेछन्। अन्तिम, नेपाली भाषा बाहेक अरू कुनै भाषामा दक्ष भएर स्वच्छन्द अनुवादक
अर्थात् फ्रिल्यान्स अनुवादक बन्न सकिने हो, बाटो खोल्न सक्नुपर्ने रहेछ। आजको यस चर्चाले भाषा र साहित्यको गुणात्मक विकासका निम्ति विद्यालय स्तरमा प्रमुखता दिँदै विशेष गरी प्राथमिक स्तरदेखि नानीहरूमा भाषिक आधारशिला दरिलो राख्नुपर्ने आवश्यकता बोध गराउँदछ। यसमा स्तरीय पाठ्यपुस्तक सँगसँगै भाषा शिक्षकहरूको सक्षमताले ठूलो भूमिका निर्वाह गर्दछ। तर यसमा अभिभावकहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ।